नमस्कार साथीहरु, तपाईलाई नयाँ कुरा सिकाउमा फेरि पनि स्वागत छ। आजको यो भिडियोमा हामी तपाईलाई HTML भनेको के हो, CSS भनेको के हो र JS यानी कि जाभास्क्रिप्ट भनेको के हो र के कामको लागि प्रयोग गरिन्छ भन्ने कुरा तपाईलाई यो भिडियोमा डिटेलमा भन्ने छौ। यदि तपाई यस YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईले कुनै पनि भिडियो मिस नहोस्। यदि तपाईले प्रिभियस भिडियोहरु कुनै पनि हेर्नु भएको छैन भने प्रिभियस भिडियो पनि हेर्नु होला ताकि तपाईले HTML र CSS लाई प्रयोग गरेर कसरी नेभिगेसन बार अनि ड्रप डाउन मेन्यु अनि साइटमा यानी कि ब्याकग्राउन्ड इमेज कसरी राखिन्छ भन्ने कुरा तपाईले बुझ्नु हुनेछ ताकि तपाईले HTML र CSS लाई रियल वर्ल्डमा यसरी प्रयोग गर्न सकिँदै रहेछ भन्ने कुरा बुझ्नु हुनेछ। अब हामी कुनै पनि ढिलो नगरी HTML भनेको के हो भन्ने तर्फ जाउँ। HTML को फुल फर्म भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो र यो HTML भनेको के कामको लागि प्रयोग गरिन्छ अथवा के हो भन्दाखेरि अर्को डेफिनेसनमा भन्नु पर्दाखेरि स्ट्रक्चर अफ वेब पेज भन्छ अथवा अर्को पनि भन्न सक्छौ HTML ले चाहिँ वेब ब्राउजरमा तपाईको कन्टेन्टहरु कसरी डिस्प्ले गर्ने भन्ने कुरा HTML ले जनाउँछ। जसरी तपाईको घर बनाउनु अघि तपाईको डिजाइनमा के हुन्छ, झ्याल कता राख्ने, ढोका कता राख्ने भन्ने कुरा हुन्छ। HTML को काम पनि तपाईको वेबसाइटमा कहाँ कुन कन्टेन्ट राख्ने भन्ने कुरा डिटरमाइन गर्छ। जसरी कि तपाई घर बनाउने बेला एउटा इन्जिनियरले झ्याल कता राख्ने र ढोका कता राख्ने अथवा बाटो कता राख्ने भन्ने कुरा डिटेलमा डिजाइन गरेको हुन्छ। र HTML एलिमेन्ट्समा के कन्टेन्ट हुन्छ भने त्यहाँ हेडिङ हुन्छ, लिंक हुन्छ अनि प्याराग्राफ हुन्छ। यानी कि तपाईले कुनै पनि साइटको लिंक चाहिँ राख्न सक्नुहुन्छ। यानी कि तपाईलाई म देखाउँछु त्यसको लागि HTML भनेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ कुनै एउटा साइट छ यानी कि तपाईले नयाँ कुरा सिकाउ अनि त्यसपछि होम सर्भिस छ। यानी कि होममा क्लिक गर्दाखेरि चाहिँ हाम्रो कुनै साइटमा जान्छ। यानी कि होम साइटमै राखेको छौ र त्यस लिंकमै जान्छौ। यदि सोर्स कोडमा क्लिक गर्यो भने सोर्स कोड लिंकमा यानी कि त्यहाँ पोस्ट के अपलोड गरिएको छ त्यहाँ चाहिँ पुग्दछ। हो यसरी लिंकहरु राखिएको हुन्छ। यसरी लिंकहरु राख्न सकिन्छ। CSS भनेको के हो त भन्दाखेरि CSS को फुल फर्म चाहिँ हामी क्यास्केडिङ स्टाइल शीट भन्छौ। यानी कि हामीले HTML मा राखिएको कन्टेन्टहरुलाई स्टाइल गर्ने यानी कि त्यसलाई डिजाइन गर्ने, कुन कन्टेन्ट चाहिँ कता राख्ने, कुन कन्टेन्टमा कस्तो कलर हाल्ने र कस्तो फन्ट हाल्ने देखि लिएर हरेक चीज हामी CSS मा गर्छौ। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाउ HTML एलिमेन्ट्स आर टु बी डिस्प्लेड अन द स्क्रिन, पेपर अर इन अदर मिडिया भनेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ हाम्रो के छ, नयाँ कुरा सिकाउ, होम सर्भिस, सोर्स कोड, ब्लग्स, मेक मनी, कन्ट्याक्ट अस यसरी आएको छ। यो हरेक चीज जस्तै तपाईको यहाँ मैले लगे भने यहाँ होभर भएको छ। यो नयाँ कुरा सिकाउ देखि लिएर हरेक कन्टेन्ट एउटा हरिजन्टल लाइनमै छ यो सबै कुरा। र त्यसपछि अर्को छ र त्यसपछि हाम्रो फुटरमा छुट्टै छ यो पेजहरु। यसरी चाहिँ यो CSS को गरेको हुन्छ। कुन HTML को कन्टेन्ट चाहिँ कसरी राख्ने, कसरी डिजाइन गर्ने भन्ने कुरा चाहिँ CSS ले गर्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ हामीले के भनेको थियो, HTML भनेको हाम्रो घरको पिलर हो र CSS भनेको हाम्रो घरको डिजाइन, फुल्ली डिजाइन हो। यानी कि घर बनाउँदा वाल हाल्छौ, त्यसपछि हामीले कम्प्लिट भइसकेपछि त्यहाँ घर डिजाइन गर्छौ, कस्तो कलर म्याचिङ हुन्छ भन्ने कुरा हामीले कलर लगाउँछौ अनि त्यसपछि चाहिँ हाम्रो घर राम्रो देखिन्छ। भनेको CSS को काम भनेको राम्रो देखाउने काम र HTML भनेको तपाईको घरको पिलर, कहाँ झ्याल राख्ने, कहाँ ढोका राख्ने भन्ने कुरा मात्रै उसले डिटरमाइन गर्छ। अरु सबै खेल भनेको CSS यानी कि सबै काम भनेको CSS को काम हो। र अब जाभास्क्रिप्ट को कुरा गरौँ। जाभास्क्रिप्ट को काम मेन के हो त भन्दाखेरि तपाईको वेबसाइट चाहिँ रेस्पोन्सिभ बनाउने काम गर्दछ। यानी कि तपाईको जाभास्क्रिप्टले चाहिँ तपाईको वेबसाइटलाई रेस्पोन्सिभ बनाउँछ। अब रेस्पोन्सिभ भनेको के हो त भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो आफ्नै वेबसाइटमा भिजिट गर्यो, नयाँ कुरा सिकाउमा हामी त्यसपछि के गर्छौ, इन्स्पेक्ट गर्छौ, कन्ट्रोल शिफ्ट आई गर्छौ र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ जसरी हामीले अघि ल्यापटपमा देखिएको थियो अब हाम्रो मोबाइलमा कस्तो देखाउँछ। जस्तै आइफोन 5 मा हेर्यो भने कस्तो देखिन्छ हाम्रो वेबसाइट भन्दाखेरि यस्तो देखिन्छ। यो यस्तो हुनुको कारण साथै यस्तो हुनुको कारण भनेको जाभास्क्रिप्ट को काम यानी कि रेस्पोन्सिभ। जसरी वेबसाइट तपाईको ल्यापटप अथवा जहाँ डेस्कटपमा देखाइरहेको छ त्यसरी नै तपाईको मोबाइलमा पनि देखाउनु पर्यो। तपाईले कुनै वेबसाइटहरु ओपन गर्दाखेरि पपअप आयो होला सायद अनि त्यसपछि सब्स्क्राइब गर अनि के भन्ने टाइपको त्यो हरेक काम भनेको जाभास्क्रिप्टले गर्दछ। हो त्यस्तो रेस्पोन्सिभ बनाउनको लागि चाहिँ हामीले
धेरै भन्दा धेरै जाभास्क्रिप्ट युज गर्छौं र हामीलाई मेन एउटा वेबसाइट बनाउनको लागि चाहिँ HTML र CSS धेरै भन्दा धेरै नलेज हुनुपर्छ। हामीले त्यो नलेज भनेको आफैले प्र्याक्टिस गर्दै बिस्तारै कोडिङ गर्दै बिस्तारै प्रोजेक्टहरु गर्दै सिक्ने छौं। यदि तपाई बिगिनर हुनुहुन्छ भने हामी बिगिनर स्टेजबाटै जाँदै छौं, क्लियरली बुझाउने छौं। तपाईले कुन कुरा बुझ्नु भएको छैन त्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईलाई सजिलो भन्दा सजिलो तरिकाबाट हामी HTML CSS जाभास्क्रिप्ट को ट्युटोरियल मात्र हैन कि तपाईको एउटा रियल वर्ल्डमा तपाईले कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुरा पनि तपाईले यो च्यानलमा हामी धेरै भन्दा धेरै भिडियोहरु तपाईमाझ ल्याउने छौं, जसको कारणले तपाईको स्किल पनि बुस्ट अप होस् र तपाईले रियल वर्ल्डमा मज्जाले काम गर्न सकोस्। साथीहरु, हामीले HTML भनेको के हो भन्ने कुरा एउटा सिम्पल उदाहरणबाट पनि हामीले बुझायौं र त्यसपछि साथसाथै हामीले CSS भनेको के हो भन्ने एउटा घरको डिजाइन हो भनेर हामीले एउटा सिम्पल एउटा हामी सबै जनाले बुझ्ने नर्मल भाषामा पनि भन्यौ। साथसाथै हामीले जाभास्क्रिप्ट को के काम भन्ने कुरा पनि बुझ्यौ। यदि तपाईले कुनै पनि कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईले हाम्रो यो आफ्नै वेबसाइटमा ब्लग्समा गएर पनि पढ्न सक्नुहुन्छ। एउटा HTML मा HTML भनेको के हो र CSS भनेको के हो, साथसाथै जाभास्क्रिप्ट भनेको के हो र हामी कसरी एप्लाई गर्छ भन्ने कुरा हामी फ्युचर भिडियोमा धेरै भन्दा धेरै वेबसाइटमै डिजाइन गरेर हामी तपाईलाई बुझाउने छौं, ताकि तपाईले आनन्दले धेरै भन्दा धेरै कुराहरु चाहिँ प्र्याक्टिकली गरेर तपाईले सिक्नु भएको कोडिङहरु युज गरेर चाहिँ तपाईले राम्रो वेबसाइट बनाउन सक्नुहुनेछ। साथीहरु, आजको भिडियोमा यति नै। तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला। धन्यवाद।